त्यो दोषी चाहिँ नि रवि नभएर उनीहरू सो अस्मिता कार्कीर युवराज कण्डेल मात्रै हो त, त्यो त होइन कि तिनैजना हुनु पऱ्यो कि तिनैजना होइन र यसको छानबिन हुनुपर्छ, तथ्य सत्य कुरा आउनुपर्छ र प्रशासनले पनि के छ भने पायो भने जे पनि गर्न सक्छु भन्ने कुरा यो गलत कुरा हो। भोलि पाँच वर्षपछि फेरि जनताले फेरि हाम्रै लागि लडेको हो, कति चेलीलाई यही नेपाल सरकारले बेचेर चाहिँ बम्बईको कोठीमा अथवा विदेशको कोठी कोठीमा पुर्याएर उसले भित्ता भित्तै लिएर आउँदा आँखा बाँधेर लिएर आएर भित्तामा न्युजमा पनि पढ्नुभएको छ, भित्ता भित्तै छामेर दाई यो नेपाल हो भनेर सोधेहे पस्ना महिलाले पनि कति चेलीको उद्धार गरे, कति दाजुभाइको उद्धार गरे उसले, ऊ अहिले के अरे ब्लड क्यान्सर भएर नै ऊ उपचार गर्न नसकेर नेपाली दाजुभाइ विदेशको खाडीमा गएर मरेर अहिले 82 लाख उठाएर यहीँका भाइहरूले पठाइरहनु भएको छ, रविकै साथले नै हो, रविले त्यति गरिरहनु भएको छ। ऊ अस्ति यहाँ जेल यो अपराध हुनुभन्दा अघिल्लो दिनमा ऊ विदेश पुग्ने कुरा थियो, त्यसको भोलिपल्ट थाहै नदिकन रविले अपहरण गरेर यहाँ ल्याइयो क्या, यो ल्याउनलाई पनि एउटा केही सन्देह छोड्नु पर्थ्यो, यिनीहरूको प्रहरीहरूको पनि एउटा कानुन छ, उनीहरूको पनि एउटा आफ्नो आफूले गएर जे गर भन्यो अर्काले भन्दैमा उनीहरूको कानुन अनुसारले चलिदिएका बाबा हुन्थ्यो। आज पनि त्यो आन्दोलनमा जाने दिदीबहिनीलाई कसैले हानेर कहिले खुट्टो भाँचेका छन्, कहिले हानेर हात भाँचेका छन्, आज पनि एउटा दिदीको हात भाँचिएर तपाईँहरूले तर पनि अहिले एकदम यो मार्ने मोर्ने एकदम धेरै यो चिताउनमा धेरै भइराखेको छ, किन मदन भण्डारी मारियो यहीँ भएन अर्को अहिले आएर पूर्णशैली मारियो यहीँ अर्को ज्ञानेन्द्र साइकी महेन्द्रलाई फसाइयो यहीँ, किन हो यस्तो चिताउनमा बारम्बार यस्तो घटना घट्नु, रेणु दाल नै मेयर हुनु प्रचण्ड नै यो ठाउँबाट चाहिँ के अरे सांसद प्रधानमन्त्री बन्नु, यही ठाउँमा आएर यो घटना दोहोरिनु, यही ठाउँमा चिताउनु त यो मान्छे मार्ने थलो होइन, किन पटक पटक मान्छे मारिन्छ यहाँ, पोहोर पनि एउटा त्यही बसबारमा एउटा महिलालाई मारिएको थियो, त्यहाँनिर आएर अहिले भएन पूर्णशैलीलाई पनि त्यहाँ मारियो, अनि यो होटल छाउलाई किन भगाइयो, त्यहाँनिर आएर ती पहिला हेर्दा सिसी क्यामेरा छ भन्ने, पछि आएर सिसी क्यामेरा बिग्रिया छ भन्ने, स्टाफ लगायत लिएर आफै फलार हुनु, यो कसको गल्ती हो, सबै जनताले सबैले देख्नु भयो जान्नु भयो बुझ्नु भयो, दलालीदेखिको लिएर गएर भ्रष्टाचारी दलाली यी सबैका गुन्डागर्दीहरूको सबैको निर्मूल पार्दै आएको रवि, अरू कुरा केही होइन, सबै त्यो गुन्डागर्दीहरूको चाहिँ आँखाको तारी भएको तारो भएको कारणले नै यो रविलाई फसाउनको लागि यति जाल चलहेल भएको हो, तर यो चलहेलमा रवि चुक्ने छैन भन्ने चाहिँ मलाई लाग्छ, तर पनि चुक्दैन किन नेपाल आमाले जन्माएको छोरो ऊ सत्य छ, जहिले पनि सत्यको बाटोमा चल्छ अघि बढेको छ, हाम्रो साथ उसलाई छ जति बेला पनि, अझै पनि हामी दिनेछौँ, मान्छे मार्ने थलो होइन, पटक पटक आज मात्र नभइकन भोलिका दिनहरूमा पनि यस्ताहरू नदोहोरियोस् र यो अन्याय पार्टीलाई पहिला होटेलको साउलाई ल्याएर रविलाई राख्नु साटो होटेल साउलाई राखियोस् हिरासतमा, यदि रविको तिनजनाको टिमलाई राख्छ भने 3 करोड नेपाली रगत काट गर्दन काटेर बलिदान दिनलाई तयार छन्, हिजोको दिनमा 10 वर्ष जनयुद्ध लडेर प्रचण्डले 17,000 को बलि चढाएको थियो, आज त्यसको पाप कुर्लेको हो भनेर सबैले बुझ्नुभएको छ, यो कुरालाई नै मध्यनजर राखेर होसियार हुनुपर्छ, यत्तिकै 3 करोड जनतालाई जन्माउनु पनि सजिलो छैन, अहिलेसम्म 10 वर्ष जनयुद्ध लडेर प्रचण्डले 3 करोड जनतालाई हाता लिएको थियो भने रविले 1 वर्ष काम गरेर 3 करोड जनतालाई हाता लिनु पनि उसले त्यत्तिकै कमजोरी छैन, उसले एउटा मानवता स्वाभिमान उसको काम गराई सबै नै राम्रो उसको भएर नै 3 करोड नेपालीको साथ उसले पाइरहेको छ, यो फसाउने गुन्डाहरूलाई पनि यो होटेलको साउलाई पनि यो होटेलका स्टाफदेखिको लिएर गएर सबैलाई चाहिँ छिटोभन्दा छिटो कष्टलामा समातेर यिनीहरूलाई ल्याएर चाहिँ यहाँ उभाउनुपर्छ अगाडि यसरी राख्ने होइन, रविलाई पनि छिटोभन्दा छिटो रिहाई हुनुपर्छ, हाम्रो माग भनेको पनि यही हो, मैले दोहोरै दोहोरै बोलेँ, दोहोरै दोहोरै बोल्न त हुने थिएन कि
कसो हो तर पनि मलाई एकदम पेट पोलिरहन्छ न्यूजहरू हेर्छु न्यूजहरू पढ्छु तर पनि मलाई एकदम दुखको कुरा लाग्छ किन भन्दा उले त्यतिकै यत्रो जनताको साथ लिएको हैन हाम्रै लागि लडेको हो कति चेलीलाई यही नेपाल सरकारले बेचेर चाहिँ बम्बईको कोठीमा अथवा विदेशको कोठी कोठीमा पुरा हा उले भित्ताभित्तै लिएर आउँदा आँखा बाँधेर लिएर आएर भित्तामा न्युजमा पनि पढ्नु भएको छ भित्ताभित्तै छामेर दाई यो नेपाल हो भनेर सोधेह पस्ना महिलाले पनि कति चेलीको उद्धार गरे हा कति दाजुभाइको उद्धार गरे हा उसले ऊ अहिले के अरे ब्लड क्यान्सर भएर नै ऊ उपचार गर्न नसकेर नेपाली दाजुभाइ विदेशको खाडीमा गएर मरेर अहिले 82 लाख उठाएर यहीँका भाइहरूले पठाइरहनु भएको छ रविकै साथले नै हो रविले त्यति गरिरहनु भएको छ ऊ अस्ति यहाँ जेल यो अपराध हुनुभन्दा अघिल्लो दिनमा ऊ विदेश पुग्ने कुरा थियो त्यसको भोलिपल्ट थाहै नदिकन रविले अपहरण गरेर यहाँ ल्याइयो क्या यो ल्याउनलाई पनि एउटा केही सन्देह छोड्नु पर्थ्यो यिनीहरूको परारीहरूको पनि एउटा कानुन छ उनीहरूको पनि एउटा आफ्नो आफूले गएर जे गर भन्यो अर्काले भन्दैमा उनीहरूको कानुनअनुसारले चलिदिएका भए हुन्थ्यो आज पनि त्यो आन्दोलनमा जाने दिदीबहिनीलाई कसैले हानेर कहिले खुट्टो भाँचेका छन् कहिले हानेर हात भाँचेका छन् आज पनि एउटा दिदीको हात भाँचिएर तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन म स्वयं आफै आँखाले देखेछु मनकामना हस्पिटलमा भर्ना भइरहेकी छन् ती महिला तिनलाई उपचार नभएर सरकारी हस्पिटलमा ल्याउनु भनेर त्यो मासमा बोलिएको थियो किन तिनीहरूले पनि यस्तो दमन गर्छ प्रहरीले पनि के पैसामा बिकेको हो तिनले पनि त्यसरी पैसामा बिकेर आफूले जे मन लाग्छ त्यो गर्न पाइँदैन कसैको हतियार होइन रक्षाको हो सुरक्षा गर्नुपर्छ हामीलाई जनताको सुरक्षा दिन राखेको हो उनीहरूलाई भक्षक होइन रक्षाको हो उनीहरूले यति रक्षा दिन सक्दैन भने हामीले तुरुन्तै 3 करोड नेपालीले भोलि सडकमा उत्रिएर यो हामीलाई यो जिल्ला प्रशासन यो प्रहरी कार्यालयहरू प्रहरीहरू नै चाहिँदैन हामीलाई हामी यो प्रहरीहरू हटाउँछौँ यो भर्ती गराउनलाई भोलि सेना हो मेरो छोरा भाइ भतिजा जाऊ भर्ती हुन भनेर हामीले भन्ने छैनौँ 3 करोड नेपालीले जानको कुरा हो हामी 3 करोड नेपालीका छोराछोरी भाइ भतिजा नै त्यहाँ भर्ती भएको हो तिनीहरूले पनि आफ्नो भाइ भाइ बहिनी दाई आमा बुवा सम्झिनु पर्थ्यो अस्ति कृष्णपुरको आमालाई हाता हानेर भाँचेर हिलो हिलो बनाएर आमा रुँदै हिँड्नुभयो के तिनी त्यही आमाले जन्माएको सन्तान होइन र जे उनले खटायो भनेर आदेश अनुसारले चल्नुपर्ने छैन हामी पनि त्यो आदेश अनुसारले जान्छ भने 3 करोड जनता पनि अहिले भर्खर बम विस्फोट गरेर पनि प्रहरी कार्यालय उडाउन तयार छौँ गर्दन पनि काटिएर यहाँ ओछ्याउन तयार छौँ हामी 3 करोड नेपाली जनता हामी पनि पछि हट्दैनौँ हिजोको दिनमा 10 वर्ष जनयुद्ध त मैले पनि लडेको थिएँ तर पनि म यो सरकारको पक्षमा छैन एकप्रति कदापि म सरकार हो भनेर म पछि आजबाट हिजो रविलाई जुन दिनमा गिरफ्तार गरियो म त्यो दिनबाट म सरकार पछि छैन म रविको लागि जे पनि गर्न तयार छु ज्यान काटेर गर्दन काटेर म बलिदान चढाउनुपर्छ भने चढाउन तयार छु र 3 करोड हाम्रा आमा दिदीबहिनीहरू सबै दाजुभाइहरूले पनि यही नै चाहनुहुन्छ भन्ने मेरो सबैको आवाज मैले सुनेकै छु न्युजहरू पनि पढेकै छु तर आज किन यस्तो त आज यस्तो किन एउटा व्यक्ति दुईवटा तिनवटा व्यक्तिमाथि यस्तो हुने सबैलाई यही नेपाल आमाका छोराछोरी हो त्यो गद्दीमा तिनीहरू नि त्यसै गएनन् तिनीहरूलाई पनि हामीले अनेक गरेर तिनीहरूलाई पनि हामीले जिताएर पठाएको हिजोको दिनमा तर दुईवटा चौटा मासुमा एक गिलास रक्सीमा बिग्नी नमस्कार यहाँको परिचय मेरो प्रेम प्रसाद कनेल भरतपुर नौ सरदपुर मेरो बसाइ यही हो र मैले के भन्न चाहन्छु भने वास्तवमा यो केस त तिनैजनासँग मुछिरहेको केस हो यो रविसँग मात्रै होइन युवराजसँग पनि मुछिएको केस हो र हाम्रो अस्मिता कार्कीसँग पनि मुछिएको केस हो र यो तिनैजना दोषी हो भने तिनैजना दोषी हो दोषी होइन भने त यो तिनैजना दोषी होइन नि त र यो अहिले आएर एउटा रविको लागि मात्रै हामीले भन्नुभन्दा पनि हामीले के भन्दा ठिक होला जस्तो लाग्छ मेरो विचारमा भने सत्य तथ्य छानबिन गर्नुपर्छ र अन्यायको विरुद्धमा भोलि जनताहरू चाहिँ उठ्नेछ र 240 वर्षको राजतन्त्र त फाल्यो के अरे एउटा पब्लिकले भने भोलि बिहान गएर यो सत्ता पनि सधैँभरि रहिरहन्छ भन्ने कुरा हुँदैन सत्ताको दम्बमा कसैले कसैलाई दबाउन पनि मिल्दैन र सत्य तथ्य कुराहरू बाहिर आउनुपर्छ
मेरो भनाइ यो छ र अर्को कुरा के छ भने एउटा व्यक्ति मार्ने मान्छेले हजारौं लाखौं मान्छेहरुको लागि पछाडी फेर सिधा कुरा जनतासँग भनेर रवि जसरी अहिले चाहिँ हिँडिराख्नु भएको छ रवि लगायतको टिमले चाहिँ जो काम गरिराखेको छ यो के हो त भन्दा मलाई मेरो विचारमा के लाग्छ भने यो सबै षड्यन्त्रमा फसाएर उलाई चाहिँ एउटा सडाएर छोडदिने र देशमा अमन चाहिँ कायम नहोस् भन्न खोजिएको जस्तो मलाई लाग्छ त्यस्तो भनेपछि यहाँको भनाइमा कि युवराजमाथि अन्याय भन्ने भएको हो त यो प्रचार गर्ने क्रममा युवराजसँग अन्याय भएको हो किनभने युवराज कणेल पनि त यो केसमा त मुछिएको छ नि त युवराज कणेल के अरे अस्मिता कार्की यिनीहरू तिनैजना मुछिएको छ भने तिनैजनाको फोटो राखेर मिडियामा चाहिँ हामीले भन्नुपर्ने हुन्छ र मिडियाले पनि यो काम गर्नुपर्ने हुन्छ के अरे तिनैजना मान्छेहरू यो कि तिनैजना अस्मिता कार्की युवराज कणेल रवि लामिछाने तिनैजना दोषी हो नत्र तिनैजना दोषी होइन यिनीहरू जस्तो सङ्घर्ष समितिले पनि रविजीको मात्रै फोटो हाइलाइट गरेर प्रचार गरिरहेको छ विभिन्न सभाहरूमा पनि उहाँकै लागि मात्रै बोलिएको छ उहाँहरूको विषयमा खासै बोल्ने कोही नभएको जस्तो मैले त्यस्तो देखिरहेको छु मलाई आज दुई तिन दिन भयो मलाई सन्चो छैन म पनि त्यहाँ जानु मन लागिराखेको थियो म जान सकिनँ म अलिकति मेरो हेल्थले साथ नदिएको भएर म जान नसकेको कारणले हो नत्र भने अहिले आज केही सुधार भएको छ र वास्तवमा के लाग्छ मलाई भने मैले मिडिया सामाजिक सञ्जाल सारा कुराहरू मैले हेरिराखेको छु यो चाहिँ अन्याय हो यो युवराज कर्णेल अस्मिता कार्की रवि लामिछाने यी तिनैजनाको बारेमा मैले भन्नुपर्दाखेरि मलाई लागेको कुरा के छ भने यी तिनैजना निर्दोष हो दोषी हो भने तिनैजना दोषी मलाई त्यही लाग्छ जस्तो अब हजुरले युवराजजीको बारेमा चिनेको बुझेको जानेको उहाँको व्यक्तित्व केही थाहा छ भने मलाई त्यस्तो व्यक्ति उसको उसले पनि सायद मलाई चिन्दैन तर मैले उसलाई युवराज कर्णेललाई मैले चिन्छु चिन्न पनि सक्छ भाइ हो भतिजो होला नातामा खोज्दै जाँदा के पर्छ जहाँसम्म लाग्छ अब भाइ भतिजो त्यही नै हो जन्मको हिसाबले बागलुङ मेरो बागलुङ बिउको गाविसमा जन्मिएको म र ऊ पनि जन्मेको बागलुङ बिउकोट गाविसमै हो र म आएको त अहिले 40 वर्ष भयो भरतपुर 9 आएको 40 वर्ष भइसक्यो र मैले आफूले पेसामा म आफू चाहिँ चितवन कङ्गारू एजुकेसन फाउन्डेसनको म्यानेजिङ डाइरेक्टरमा काम गर्छु मैले म म्यानेजिङ डाइरेक्टर पनि हो र मैले अस्ट्रेलिया न्युजिल्यान्ड अमेरिका क्यानाडा यो युरोपियन कन्ट्री लगायत यही थुप्रै ठाउँमा मैले काम पनि गर्छु र मेरो आफ्नो पेसामा भन्नुपर्दा म एजुकेसन कन्सल्टेन्सी राम्रो तरिकाले विधिवत रूपमा मैले चाहिँ चलाएर बसेको छु म आफ्नो पेसागत कुरा गर्दाखेरि र मैले उसलाई देखेर युवराज कणेललाई देखेको पनि छैन मैले उसँग उसले मलाई चिन्ला या नचिन्ला उसलाई मैले देख्दा फेरि चिन्ला चिन्ला नचिन्ला मेरो एउटा तथ्य शक्ति कुरा के हो भने यो तिनैजनाको चाहिँ केस भएको हुनाले तिनैजनाको कुरो नाममा आउनुपर्छ मिडियामा हरेक मिडियामा पत्र पत्रिकामा र त्यो दोषी चाहिँ नि रवि नभएर उनीहरू सो अस्मिता कार्की र युवराज कणेल मात्रै हो त त्यो त होइन कि तिनैजना हुनु पऱ्यो कि तिनैजना होइन र यसको छानबिन हुनुपर्छ त तथ्य शक्ति कुरा आउनुपर्छ र प्रशासनले पनि के छ भने पायो भने जे पनि गर्न सक्छु भन्ने कुरा यो गलत कुरा हो भोलि 5 वर्षपछि फेरि जनताले फेरि